विश्व क्रिकेटको अब्बल राष्ट्र वेस्ट इन्डिज ए र नेपाल शनिबार आमन्ने सामन्ने हुनेछन्। कीर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा दिउँसो एक बजे हुने खेलमा वेस्ट टोली नेपाल विरूद्ध जितको खोजीमा हुनेछ। विभिन्न फर्म्याटमा गरी चार पटकको विश्व विजेता टोलीमा रहेका खेलाडीले भरिएको वेस्ट टोलीले शुक्रबार तयारी समेत गरेको छ। रोस्टन चेसको कप्तानीमा रहेको 15 सदस्यीय टोलीले टेउको गर्मीमा दिउँसो अभ्यास गरेको हो। पाँच खेलको T20 सिरिज कब्जा गर्दै स्वदेश फर्किने लक्ष्यमा रहेको वेस्ट टोलीलाई रोक्न नेपाली टोलीले उत्तिकै मेहनत गर्न पर्ने देखिन्छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदान टियुमा पसिना बगाएको छ। बलियो टोली विरूद्ध सुखद शुरूआत गर्दै सिरिज कब्जा गर्ने नेपालको लक्ष्य रहेको छ। नेपाल र वेस्ट इन्डिज बीच पछिल्लो पटकको एक दिवसीय विश्वकप छनौट दौरान जिम्बाब्वेमा भेट भएको थियो, जसमा नेपाल 100 रनले पराजित भएको थियो। विश्वकपको तयारीका लागि घरेलु मैदानमा वेस्ट टोलीलाई आमन्त्रित गरेको नेपालले विश्वकपका लागि राम्रो तयारी हुने विश्वास लिएको छ। तर नेपाल विरुद्ध उत्रिने वेस्ट टोली शारीरिक र मानसिक रूपमा अब्बल छ। विश्व क्रिकेटमा आफूलाई प्रमाणित गरिसकेका खेलाडीले भरिभराउ टोलीलाई पराजित गर्न नेपाली टोलीले अथक मेहनत त गर्नुपर्ने नै छ, रणनीतिक रूपमा समेत त्यत्तिकै ध्यान दिनुपर्नेछ। मुख्य प्रशिक्षकको भूमिकामा रहेका मोन्टी देसाईले वेस्ट विरुद्ध प्लेइङ 11 मैदानमा उतार्दा सोझबुझका साथ उतार्नुपर्नेछ, किनभने यसअघि एसएससी प्रिमियर कपमा प्लेइङ 11मा चुक्दा एसिया कप र इमर्जिङ कप गुमाउनु परेको भन्दै आलोचित बन्नु परेको छ। क्रिकेटमा लामो अनुभव हासिल गरेका मुख्य प्रशिक्षक मोन्टीले हरेक कोडमा ध्यान दिनुपर्नेछ। पछिल्ला दुई खेलमा हारका कारण आलोचनाको तारोमा परेको नेपाली टोलीका लागि सिरिजको पहिलो खेल महत्वपूर्ण हुनेछ। घरेलु मैदानमा जितसहित नेपाली क्रिकेट समर्थकलाई हर्षित पार्नुपर्ने चुनौती नेपाली टोलीलाई छ। नेपालका लागि अलराउन्डर दिपेन्द्र सिंह ऐरीमा सबैको नजर हुनेछ। खेल जीवनको उच्च लयमा रहेका दिपेन्द्रबाट नेपाली समर्थकले ठूलो आशा गरेका छन्। ओमनमा प्रिमियर कपको दौरान कतार विरुद्धको खेलमा 6 बलमा 6 छक्का प्रहार गरेर विश्वको ध्यान खिचेका छन्। यस्तै ओपनिङमा कुशल भुर्तेल र आसिफ शेखले त्यतिकै जिम्मेवारी निर्वाह गर्नुपर्नेछ, तर पछिल्लो समय भुर्तेलले आफ्नो जिम्मेवारी बिर्सिन थालेका छन्। 0 रनमा 13 पटक पेभिलियन फर्किएर आलोचित भइरहेका भुर्तेलले सम्हालिनुपर्नेछ। यस्तै कप्तान रोहित कुमार पौडेलले कप्तानी भूमिकालाई ध्यानमा राख्नुपर्नेछ। अलराउन्डर कुशल मल्ल सोमपाल कामेले उत्तिकै संयमित हुनुपर्नेछ। बलिङमा करण केसी र ललित नारायण राजवंशीले किफायती प्रदर्शन गर्नुपर्नेछ। समग्रमा नेपाली टोलीले धैर्यताका साथ बलियो वेस्ट टोलीको सामना गर्न तयार हुनुपर्नेछ। ग्लोबल टेलिभिजन एसटीका लागि खेलकुद ब्युरो।